And usually what we do Saturday is we give ourselves a break. अब यार सभी जनाले physically break लिनो उनसे Saturday, but what I thought was every day I come with the topic. So Saturday मैले बन्दो mentally rest लिनु पर्यो. Physically I don't want to take a break, but then अब अलिकति partially चाहिँ गर्नु परिहाल्यो. So what I thought was usually actually भन्नु पर्दाखेरि we do that every Saturday. हामी topic चाहिँ हाम्रो callersहरूबाट लिने गर्दछौँ. And it only happened a week before, so today is Saturday, so I took a break. मैले एकदम धेरै दबाव दिन मेरो के टपिक वा मैले कुन टपिक ल्याएँ भने चाहिँ हाम्रो व्यवहारहरूलाई त्यसमा कुराकानी गर्न सजिलो हुन्छ वा इट माइट साउन्ड इन्ट्रेस्टिङ भनेर सो आई गिभ अल द रेस्पोन्सिबिलिटी टु आवर फर्स्ट कलर एन्ड आई गेस वी डु ह्याभ आइ एम वेटिङ फर द सिग्नल एक्चुली फर द्याट ओके There we go. Let's welcome our very first caller for Saturday evening. Hello. यहाँले आजको यस्तो 90 मिनटको सुरुवात यति बवाल गरिदिनु भएको छ आजको शोमा चाहिँ के होला जस्तो लागेको छ है मलाई अमनजी सो फर्स्ट कलर आज साजदी है त्यसमाथि पनि अब ओ यहाँको प्रोफाइल पिक्चर चेन्ज भएको किन नि बाइ द वे मैले देखेँ अब यो मात्रै हेरेर छिट बुझ्दैन म यहाँको त्यो पिक्चर जुम गरी गरी हेर्छु है अनि यहाँले जुन गीत गाउनु भयो यस मैले के बुझाएको छु भने यहाँको गीत गाईबाट यहाँले मायाको परिभाषा चाहिँ निकै राम्रोसँग बुझ्नु भएको रहेछ है हजुर होइन मायाको परिभाषा भन्दा पनि होइन गीतमा चाहिँ त्यो माया भन्दा पनि अब आफूले आफूभित्रको देउतालाई चिन्नुपर्छ भन्न खोजिएको छ क्या ओके होइन अब तिमी यस्तो उस्तो भनेर भनिरहनु भएको थियो मलाई चाहिँ किनकि हेर्नुहोस् न त्यो माया भन्ने वर्डमा मात्रै फोकस भयो क्या अब यहाँले एकदम यस्तो खतरा गीत चुज गरिदिनु भएको छ होइन गाउनको लागि अब आज चाहिँ के होला जस्तो लागेको छ मलाई आइ एम भेरी पोजिटिभ अब दिन प्रतिदिन हाम्रो स्काई एचडीको 90 मिनट दिन प्रतिदिन ब्लास्ट हुनु परिहाल्यो नि हिजो यहाँले हाम्रो जुन सरिन्छीलाई बर्थडे विस गर्नु भएको थियो हामीले मेसेज कन्भे गर्दा छौँ अब यहाँले जुन दुई लाइन उहाँलाई गाइदिनु भएको छ यदि आज उहाँले हेर्दै हुनुहुन्छ भने अन्त्यसम्म हेर्नु होला है हामी उहाँलाई पनि थ्याङ्क यू भनेर भन्नुहोस् है हाम्रो अमनजीलाई भन्न लगाउँछौँ अनि अमनजी हजुर अब फर्स्ट कलर भैया छ कानमा जिम्मेवारी पनि थपिदिन्छौँ हामी बुझ्नुभयो यहाँको हजुर हजुर थाहा छ नि यहाँलाई किन मैले मात्रै सधैँ टपिक ल्याउनु पर्छ भन्ने छ र छैन नि होइन फेरि अब अमनजी त यति स्मार्ट हुनुहुन्छ आइम स्योर यहाँले जुन टपिक दिनुहुन्छ हाम्रो सम्पूर्ण भ्युवर्सहरूलाई त्यसको बारेमा कुराकानी गर्दा पनि त्यत्तिकै रमाइलो लाग्छ सुन्नलाई र हाम्रो कलर्सहरूलाई पनि एकदम हुन्छ नि कल गरौँ गरौँ लाग्छ है क्या बाइ द वे टपिक भन्नुभन्दा म एकछिन समय दिन्छु यहाँलाई किनकि झट्ट नआउला दिमागमा यहाँको आज शनिबार कस्तो बित्यो भनिदिनुहोस् न
आज शनिबार मेरो स्पेसली भन्नुपर्दा घरभित्रै बित्यो है टोटल्ली टाइम चाहिँ मैले रुमलाई दिएँ होइन ओके रुम सरसफाइ अभियानमा लाग्यो आज होइन हजुर रुम पनि उज्यालो सफा देखाएको छु है मन पनि हल्का भएको छ खुसी लागेको छ भनेपछि त्यसको इफेक्ट चाहिँ यहाँ अलिकति साइकोलोजिकल्ली पनि हुन्छ क्या है रुम एकदमै फोहोर छ भित्र छिर्ने बित्तिकै टन्न लुगाहरू धुन राखेको छ अनि त्यसपछि अब भनौँ न बढाएर कुराहरू के पनि गराएको छैन भने त्यो रुमभित्र छिर्ने बित्तिकै अलिकति त्यो जुन वाइब्स आउँछ त्यो पनि सकारात्मक हुँदैन तर यहाँले रुम सफा गर्नु भएको रहेछ अब यहाँको मन हल्का भएरदेखि यहाँमा एकदम धेरै पक्कै पनि पोजिटिभिटी छ होला कि थ्याङ्क यू चाहिँ किन भन्ने नि अब त्यो त छ होला नि रुमभित्र आज पस्ने बित्तिकै यहाँलाई कस्तो फिल भयो भन्नुहोस् त मलाई त आज त रमाइलो फिल भइरहेछ नि खुसी लागेछ मन हल्का भइरहेछ त्यही त यहाँले अब एउटा यो हुन्छ नि परिवर्तनको अनुभूति गर्नुभयो नि त होइन कहिले काहीँ ब्रेक लिएर आफ्नो रुमलाई पनि सफा गर्नुपर्छ है क्या किनकि वरिपरिको यदि वातावरण सफा भयो भने मन पनि एकदमै हुन्छ नि उत्साहित हुन्छ अरे अब यहाँको मन त उत्साहित छ उत्साहित मनले ल भनौँ न त के टपिक हो आजको टपिक भन्नुपर्दा यस्तो हो कि अब हामी खास जति पनि साथीहरूले कल गर्छौँ होइन स्पेसली मिडियामा कल गर्छौँ जति पनि हाम्रो भनौँ न अब धेरै हुनुहुन्छ दर्शकहरू इभन अब रेडियोमा कल गर्छौँ टिभीमा कल गर्छौँ होइन तर एक प्रकारको हामीले चाहिँ आरजे भिजेजहरूलाई चाहिँ हामीले आफ्नो आँखामा राखेको हुन्छौँ या मनमुटुमा राखेको हुन्छौँ होइन र त्यही आरजे भिजेजहरू कतिपय अवस्थामा बाहिर भेट्दा या कुनै ठाउँमा भेट्दाखेरि चाहिँ अलिकति बोल्न हिचकिचाउनु हुन्छ कि होइन ओके सो त्यही कुराहरूलाई लिएर आजको मेरो टपिक के छ भने के आरजे भिजे अथवा कलरको सम्बन्ध रेडियोको लाइभ प्रोग्रामसम्म मात्रै सीमित रहनुपर्छ एकदम चित्त बुझ्यो यहाँको टपिक जुन अहिले आर्केदारी नै हेर्दै हुनुहुन्छ होला सायद होइन र आर्केदारी कल गर्नुहुन्छ होला आर्केदारी र म यो अवस्थाबाट धेरैचोटि गुज्रिसकेका छौँ होइन आर्केदारी र म भनेको हामी हेर्नु पहिला जहाँ जहाँ सेलिब्रिटीहरूको ग्यादरिङ हुन्थ्यो हामी त्यहाँ पुग्ने मान्छे थियौँ होइन र कतिपय अवस्थामा चाहिँ सेलिब्रिटीहरूले हामीलाई इग्नोर गरेको पायौँ कि होइन त्यो अवस्थामा दुःख लाग्यो कुनै अवस्थामा त केसम्म भयो भने कुनै प्रोग्रामले हामीलाई कुनै अकेजनमा इन्भिटेसन गर्यो इन्भिटेसन गरेर हामी ग्रुप भएर जाँदाखेरि हामीलाई इन्ट्रीसम्म दिएन होइन त्यस्तो पनि भएको थियो सो त्यही कारणले गर्दा आज चाहिँ मेरो टपिक के छ भने के आरजे भिजे अथवा कलर्सको सम्बन्ध चाहिँ होइन यो लाइभ प्रोग्राममा मात्र सीमित रहन्छ र मलाई सचाएर त हान्न खोज्नु भएको होइन होइन अब तपाईँहरूसँग त भर्खरै सम्बन्ध हुँदैछ हाम्रो सम्बन्ध अगाडि बढ्दैछ होइन आगामी दिनहरूमा अब तपाईँ पनि परिवर्तन नहुनुहोस् हामी त अभियसली परिवर्तन हुँदैनौँ होइन आगामी दिनहरूको कुरालाई पनि सोचेर अब त्यही टपिक्स राखेको छु होइन हजुर त्यही हो कुरा चाहिँ भनेपछि पक्कै पनि अब यस्तो हुन्छ आरकेजीले पनि निकै कम्प्लेन गर्नुहुन्छ है कि फेसबुकमा रिप्लाई गर्दिन यताउता भनेर यहाँको मनमा पनि एकदमै बिहा जस्तो लाग्यो मलाई फर्स्ट कलरले आज टपिक राख्नुपर्छ भनेर होइन हजुर कल गर्दा गर्दै तपाईँलाई हेर्दा तपाईँले भन्नुभयो अनि ठ्याक्कै माइन्डमा फर्स्टमा त्यो आयो नि यो राखौँ त किनभने हामी यो कुरा हामीले भोगिसकेका छौँ त होइन हजुर कतिपयको हाम्रो कलर्सहरू पनि भोग्नु भएको छ होला सायद अनि त्यही भएर अब कस्तो हुन्छ भने हामीले अब जुन मान्छेलाई हाम्रो मनमुटुमा राखिसकेका हुन्छ एउटा रेस्पेक्ट गरिसकेका हुन्छ होइन एउटा प्रायोरिटी दिइसकेका हुन्छ त्यो मान्छेले चाहिँ हामीले माया गरेपछि माया चाहन्छौँ नि अभियसली हामी ह्युमन बिइङ्स हो होइन त्यसपछि हामीले माया दियो भने माया चाहन्छौँ अनि त्यही हिसाबलाई लिएर नै आज त्यही टपिक राखिदिउँ त यहाँको मनमा एकदमै बिज्या जस्तो लाग्यो है अब हुन त यहाँले भन्यो पनि सक्नुभयो यहाँसँग 90 मिनट्सको र हामीसँगको यो सम्बन्ध भर्खरै गाँसिएको हो भनेर सो यो भर्खरै कोपिला छ पक्कै पनि अब फुल भएर त कुनै न कुनै दिन फग्रिन्छ तर त्यो फुल हुनलाई मलजल गर्नुपर्छ र त्यो मलजल गर्नको लागि हात तपाईँको पनि हुनुपर्छ हात मेरो पनि हुनुपर्छ नि त होइन र एक्ज्याक्टली सबैजनाले गोडमेल गरेर एकदम त्यसको त्यो फुलको सुगन्धले सबैजनालाई हुन्छ नि मोहित गर्नु पर्यो नि होइन पार्नु पर्यो नि सो यहाँको टपिक त मलाई एकदम भयङ्कर चित्त बुझ्यो है बाई देवे अमनजी धन्यवाद हजुर मनदेखि निस्केको टपिक हो नि त त्यही भन अब मनबाट कुनै टपिक निस्किसकेपछि त राम्रो हुनु परिहाल्यो नि होइन मनबाट निस्केको अब दिमागले कहिले काहीँ सोच्दाखेरि गलत सोच्छ होला सोचिन्छ होला तर मन कहिले पनि गलत हुँदैन अरे क्या हजुर हजुर एकदमै अब यसमा जुन टपिक यहाँले हामीलाई सजेस्ट गर्नु भएको छ के छ त यसको यहाँको धारणा यो विषयमा मेरो धारणा चाहिँ के छ भने पक्कै पनि
हामी टेलिभिजन अन गर्छौँ होइन, जस्तै अब केही दिन अगाडि मैले स्काई एचडी अन गरेँ, त्यसपछि मैले अर्कै दाइको मेसेज पाएको थिएँ, त्यसपछि अन गरेँ, त्यसपछि तपाईँ बोल्नुभयो, मलाई खुसी लाग्यो, फोन गरेँ, फोन लाग्यो होइन, त्यसपछि तपाईँले जुन किसिमको भनौँ एउटा आफ्नो बोलीको बाणले मलाई मेरो मनको अब कुनै कुनालाई छुनु भयो त म आजसम्म कन्टिन्युटी दिइरहेछु, अब आगामी दिनहरू म कन्टिन्युटी दिन्छु, त्यो उपरान्त मैले फर्स्ट प्रोग्राममा नै गरेको थिएँ होइन, मैले फर्स्ट प्रोग्राममा नै होइन, र त्यसपछि पनि के चाहनुहुन्छ भने इभन किनभने कत्रो नै छ र काठमाडौँ होइन, भोलि स्काई एचडी अगाडि वरिपरि या कालो पुलतिर तपाईँ आउनु होला, कुनै मन्दिरमै भेट होला, कुनै सिनेमा हलमै भेट होला होइन, त्यति बेलामा चाहिँ आई आर्टिसिस भन्दाखेरि एउटा हुन्छ नि मान्छे है मेरो कलर, हाम्रो कलर, हामीलाई माया गर्ने कलर भनेर दुई शब्द मात्रै, इभन यु आर बिजी कि होइन, दुई शब्द मात्रै मिठो बोलिदिनु भयो भने मैले घरमा आएर के हुन्छ नि आज त मैले यार स्काई एचडीको 90 मिनटको आर्टिसिसलाई भेटेको थियो, क्या मजाले बोलिदिनु भयो यार भनेर त्यो मेरो इम्प्रेसन नै अर्को हुन्छ क्या। ओके सो त्यही ठाउँमा तपाईँले बोलिदिनु भएन भने हेन अलिकति इग्नोर गरे जस्तो, अलिकति तपाईँले अड माने जस्तो गरिदिनु भयो भने मैले त त्यो फिल गर्न सक्छु नि, ए सेलिब्रिटी हो अलिकति ठुलो बन्न खोजिहाल्छ, खोज्दो रहेछ उहाँ पनि भन्ने हुन्छ, र घरमा आएर नि ए भनौँ न सपोज ए अर्को चाहिँ अस्ति मेरो आर्टिस्टलाई भेटेको थिएँ कस्तो बोल्ने गाह्रो मान्दो रहेछ, अब त म उहाँको प्रोग्राम फोन पनि गर्दिनँ यार, फोन के अरे प्रोग्राम चाहिँ त्यस्तो राम्रो बोल्ने भने जस्तो एउटा इम्प्रेसन ब्याड इम्प्रेसन पनि त पर्छ होइन, सो पोजिटिभ भ्यू एन्ड नेगेटिभ भ्यू अफ अब होइन त्यो हुन्छ नि टपिक्सको, हजुर इन्फर्मेसन होइन, जुन प्रोग्राममा आर्के दाई हामीले कल गर्थ्यौँ अब इन्डिभिजुअली नाम चाहिँ नलिउँ होइन, त्यो एउटा रेडियो प्रोग्राम थियो र त्यो रेडियो प्रोग्राममा हामीलाई यति इग्नोर गरियो, त्यो भनौँ न त्यो प्रोग्रामले हामीलाई इन्भाइट गरेर त्यो त्यहाँ जाँदा यति इग्नोर गरे कि त्यसपछि हामीले कल गर्न छोडेपछि सोएर होइन कसम त्यो प्रोग्राम नै अहिले बन्द छ ल। ओके द्याट्स भेरी स्याड टु नो है, एकदम दुःख लाग्यो त्यो सुनेर, तर हामी त यस्तो के मैले अब यहाँको कुरा होइन म केही भन्न चाहदिनँ, खालि मेरो अब यहाँले बाँड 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 भन्नुभएको छ है, मेरो तर्फबाट यहाँको सबै समग्र शब्द र कुराहरू समेटेर चाहिँ म एउटा कुरा भन्न चाहन्छु ल। हजुर ओके श्योर। आउने दिनमा यदि बाटोमा वा कहीँ कतै जहाँसुकै होस् नेपालभित्र नेपाल बाहिर, यहाँ त अब दुबईमा काम गर्दै हुनुहुन्छ होइन, चाहे म पनि अब कहीँ ट्रान्जिट परेर सपोज भनौँ न दुबईको एयरपोर्टमै हाम्रो भेट भयो भने यहाँ आउनुहोस् मसँग बोल्नुहोस् होइन, यहाँको हुन्छ नि रिप्लाई वा यहाँसँग बोल्ने मात्र होइन म यहाँसँग सेल्फी पनि खिच्छु अनि प्रोफाइल पिक्चर राख्नु होला त्यो सेल्फी। त्यो दिनको बेग्र प्रतीक्षामा छु होइन, हजुर। अर्को एउटा कुरा तपाईँले भर्खरै भनिहाल्नु भयो बाँड बाँड भनेर, हो अभियसली बाँड शब्द भनेको एउटा बाँड हो, भनिन्छ नि जिब्रोमा कुनै धार हुँदैन त्यही पनि त्यसले कसैको मुटु रेटिन सक्छ भनेर होइन, बाँड हो त्यो बाँडले मुटुमा मिठो घाउ पनि बनाउन सक्छ नमिठो घाउ पनि बनाउन सक्छ होइन, त्यही भएर सकेसम्म यति चोटै दिनुपर्छ नि, मिठो चोट दिउँ, एउटा मिठो चोटको आवाज दिउँ होइन। हजुर अमनजी हजुर पक्का है त सेल्फी राख्ने, जुन दिन भेट हुन्छ थाहा छैन होइन, यहाँ पनि सेल्फी राख्छु म पनि, मेरो कलर 90 मिनट्सको भनेर म पनि सेल्फी राख्छु, हुन त म त्यति धेरै प्रोफाइल पिक्चरहरू चेन्ज त गर्दिनँ तर अमनजीको लागि र मेरो कलर्सहरूको लागि भ्युअर्सहरूको लागि म गर्छु। हजुर अब एउटा कुरा के भन्न चाहन्छु भने होइन, अभियसली मैले जुन आज टपिक्स राखेको छु होइन, अब कति कलरहरू सायद नराम्रो पनि लाग्ला होइन, र यसलाई चाहिँ अन्यथा नलिदिनु होला किनभने म आफैले देखेको आफैले भोगेको कुरा हो होइन, त्यो बेला अहिले अर्को दाइले फोन गर्नुभयो भने उहाँले पनि भोगेको कुरा हो, उहाँले सायद यसमा केही टिप्पणी गर्नुहुन्छ होला होइन, र यो कुरालाई चाहिँ प्लिज पोजिटिभली लिएर अब जति पनि कलरहरू आउनुहुन्छ होइन उहाँले चाहिँ पोजिटिभली लिएर बोलिदिनु होला भन्न चाहन्छु। होइन यस्तो हुन्छ अब अमनजी जुन अब माया यहाँले हामीलाई देखाउनु भएको छ, जुन साथ आजको दिनसम्म दिनु भएको छ र आउने दिनु पनि हुन्छ, त्यो हिसाबले त पक्कै पनि जुन कुरा यहाँले भोग्नु भयो कहीँ कतै गरेर यति नभोगे पनि केही न असर त पर्या होला नि त हाम्रो व्यवर्सहरूलाई, सो हाम्रो व्यवर्सहरू पोजिटिभली नेगेटिभली लिने भन्दाखेरि पनि ओहो मेरो मनमा थियो मैले आजको दिनसम्म भन्न सकेका थिइनँ कतै, सो सबैजनालाई रिप्रेजेन्ट गर्दै अमनजीले भन्नुभयो भनेर कति धन्यवाद भन्दै हुनुहुन्छ होला है कि यहाँलाई बरु। हजुर त्यो पनि हुनसक्छ होइन, ओके थ्याङ्क यू सो मच अमनजी, निकै खुसी लाग्यो, हुन त हरेक दिन जब यहाँसँग साढे चार बजी आउँदैन, पाँच बजी नै आउँछ, दुई तिन मिनट ढिलो होला, गीतहरू पनि राम्रो बज्छ पक्कै पनि होला नि, त्यो दुई तिनवटा गीत त मेरो यहाँ कानमै झुन्डिसक्यो भने मतलब त्यो एउटा हाम्रो त्यो गम्भीरजीले नाच्नु भएको गीत छ है, हजुर म्युजिकै कस्तो राम्रो लाग्यो मलाई। ओके यहाँलाई राम्रो लागोस् भनेर हामीले पनि बजाउने गर्दछौँ, एकदम हाम्रो स्पेसली हाम्रो टेक्निसियन ब्रोलाई चाहिँ धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु, हिजो मैले गाजलको कुरा गरेँ त्यहाँ गाजलकै गीत बजाइदिनु भएको थियो कि, ए ओके आज पनि बजाइदिनु हुन्छ होला पक्कै पनि कि आज अर्कै गीत हेर्ने विचार छ हजुर,
आज हिजो त त्यो कुरा गर्नु भएको थियो, त्यो म्युजिक भिडियो बस्यो, आज चाहिँ के अर्कै म्युजिक भिडियो हेर्ने विचार छ कि त्यही हेर्नु हुन्छ? आजको म्युजिक, आज हाम्रो टेक्निसियन ब्रोले जुन म्युजिक भिडियो देखाउनु हुन्छ होइन, त्यहाँबाट हाम्रो टेक्निसियन ब्रोको हामी हट चेक गर्छौँ, अब त्यस्तो गीत बजाइदिनु हाम्रो टेक्निसियन ब्रो। यहाँको मुटुमा कतिको बस्छ त्यो गीत पनि होइन, हेर्नु पर्यो कस्तो चोइसको मान्छे रहेछ टेक्निसियन ब्रो, हजुरलाई पनि थोरै चेक गरौँ न है। So, let's ठिकै छ, लेट्स नट बी द्याट मच जजमेन्टल बिकज इट्स भेरी नाइस पर्सन, एकदम राम्रो मान्छे हुनुहुन्छ उहाँ है, भन्नै पर्यो होइन? हजुर हजुर। सो अमनजी अब पक्कै पनि अब राम्रो एमसिआरमा बस्ने जो ह्यान्डल गरिरहनु भएको छ सबै कुरा, यति मेहनती हुनुहुन्छ उहाँले गर्दाखेरि आज हाम्रो कुराकानी भइरहेको छ होइन। यो 90 मिनटको फर्मेट एकदमै राम्रो छ क्या। हजुर, किनभने हामीले अलरेडी कतिवटा यस्तो कलिङ प्रोग्राम हामी हेरेका छौँ, कल गरेका छौँ होइन, तर तपाईँको यो प्रोग्राम मात्रै एउटा यस्तो प्रोग्राम छ कि जसमा चाहिँ फर्स्ट अफ अल त फोटो आउँछ होइन, त्यहाँ माथि त्यो टाइम अफ भनेको त्यो आउँछ, त्यसपछि कल आयो भने त्यो साइन देखाउँछ होइन, अनि लास्टमा टाइम सिधिन लायो भने टाइम देखाउँछ होइन, त्यो चाहिँ मलाई दामी लाग्यो सबभन्दा। ल दामी मान्छेले गरेपछि दामी हुन्छ, अब यहाँलाई पनि हामी दामी म्युजिक भिडियो देखाउँछौँ है त। ओके, हाम्रो अमनजीलाई डेडिकेसन पनि गर्न लाउन त अब। डेडिकेसन भन्दा अभियसली सबैभन्दा पहिला तपाईँलाई है धन्यवाद, अनि हाम्रो टेक्निसियन ब्रोलाई एकदमै हार्टली थ्याङ्क यू भन्न चाहन्छु होइन, अनि हाम्रो स्काइएसडी लाइभ हेरिरहनु भएको सम्पूर्ण साथीहरूलाई है, अनि आरके थापा दाईलाई है, अनि हाम्रो हिजो बर्थडे मनाउने बर्थडे बोयलाई बिलेटेड ह्याप्पी बर्थडे भन्न चाहन्छु है। हजुर, यतिखेर एचडी च्यानल हेर्नु सम्पूर्ण दर्शक, अब यो कार्यक्रममा जति पनि साथीहरूले कल गर्नुहुन्छ स्पेसली उहाँहरूलाई पनि भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते। ओके, थ्याङ्क यू सो मच अमनजी, पक्कै पनि सबैजनाले यहाँलाई धन्यवाद भन्दै हुनुहुन्छ होला, सर्वप्रथम त म नै धन्यवाद दिन चाहन्छु, भित्र हाम्रो टेक्निसियन ब्रोको तर्फबाट पनि यहाँलाई धन्यवाद, राम्रो म्युजिक भिडियो बजाइदिनु हुन्छ, अनि टपिकको लागि पनि धेरै धेरै धन्यवाद है। ओके बाई, ओके बाई अमनजी। सो द भेरी फर्स्ट कल, अब उहाँको मैले बोल्ने कुराहरू जहिले पनि उहाँको मनमा बाँड बन्छ बित्छ भनेर भन्नुभएको थियो, उहाँले भन्नुभएको कुरा चाहिँ मलाई एकदम बिजी हो कि आई थिङ्क लाइक जुन हिसाबले उहाँले भन्नुभयो, जुन शब्दहरूको प्रयोग गरेर भन्नुभयो र जुन तरिकाले भन्नुभयो, सायद आई थिङ्क लाइक आई हेभ नो वर्ड्स टु से हिम, अमेजिङ। द भेरी फर्स्ट कल, ओ माई गॉड, वी आर टेकिङ अनदर कल, ओके, हेलो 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 दिदी नमस्कार। हेलो भाइ नमस्कार, कुन चाहिँ भाइले फोन गर्नुभयो? ओके निरज, ओके निरज खड्गा भनेर पनि म भनिदिन्छु किनकि मलाई त थाहा छ विराटनगरबाट हो भनेर, तर हाम्रो व्यूअर्सहरू आज फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि थाहा हुनु पर्यो नि त होइन? अब यहाँ निरजको यदि कोही छिमेकीले हेरिरहेछ भने ओहो विराटनगरमा निरज भनेको रहेछ भनेर ठ्याक्क मैले निरज खड्गा भने त सबैजनाले थाहा पाउनुहुन्छ नि त, ए त्यही भाइ पो रहेछ भनेर। के छ हाल खबर? ठिकै छ, आज त खै चोकमा गएको जस्तो लागेन मलाई, घरमा चाहिँ फोन गरा जस्तो सुन्छु। आज चाहिँ किन घरमा नि झन्, आज शनिबारको दिन त घुम्न पो जानु पर्ने, सधैँ घुमिरहेछ, अब कति बाहिर बसेर हेर्नु, कहिले काहीँ त अब आफ्नै रुममा बसेर आफ्नै पर्सनल टिभी बस्छ 90 मिनट हेरौँ भनेर हो कि क्या हो? होइन जी, केबलको लाइन छैन अहिले। ओहो, किन के भएछ केबलको लाइनलाई? बिग्रेको छ अरे कतातिर, अनि भनेपछि हेर्नु पाएको छैन आज टिभी? हजुर। ओहो, अब कति टाइम लाग्ने हो भन्नलाई, यदि अब आज बेलुकासम्म बन्यो भने त ठिकै छ, रिपिट टेलिकास्ट हेर्नु, इफ नट अब भोलि बिहान वा दिउँसो बन्यो भने हाम्रो फेरि रिपिट टेलिकास्ट आउँछ, त्यो हेर न है। ढुकढुक ढुकढुक भएको छैन, रिजल्ट आउने बेला हुलाइसक्यो, एकदम रिल्याक्स भएर बसिरा हो। अब हालिको त एक हप्ता बाँकी छ होला है, असार 2 गते हुने भनेर सुनेको थिएँ मैले, कति हजुर हजुर भनेर। अब म बोल्दिनँ, निरज बोल्नु पर्यो, अनि म चाहिँ हजुर हजुर भन्छु, हुन्छ? ल अब म हजुर भन्न रेडी छु, देयर यु गो स्टार्ट। के बोल्ने हो? कलरहरु बढेको है क्या दिदी तपाईहरुको पनि यहाँ? किन अनि नबढ्नु लाग्दैन नि त, अनि कलर बढ्नु परेन त, फोनै लाग्दैन, फोनै गरेर फाइदैन, अनि लाग्छ लाग्छ बिस्तारो कि, अलिकति पेसेन्स हुनु पर्यो कि, एकचोटि फोन गर्दा लागेन भने नि एकदम रिल्याक्स भएर हाइपर हुनु भएन होइन, अनि त्यसपछि एकदम हुन्छ नि बिस्तारो लाग्छ है भनेर, त्यो एकदम पोजिटिभ भएर सोचेर गर्नुपर्छ, डेफिनेटली लाग्छ।
फेरि अर्को फोन नम्बर किन नबनाओ, मलाई थाहा छैन, बनायो भने सायद अलिकति म्याक्सिमम् चान्सेस हुन्थ्यो होला, बट देन अब छिटो बन्छ फोन है, अनि त्यसपछि चाहिँ स्योर लाग्छ। निरज भाइ, तिमीले फोन लाग्दैन भनेर भन्यो भने अरू कलर्सहरूले के भन्नुहुन्छ भन त? कलर्सहरू बेसी भएर होइन, हामीले जुन स्पर्स जुन माया पाइरहेको छौँ त्यो चाहिँ अलिकति हुन्छ नि बिस्तारै बिस्तारै बढ्न थाले हो कि? अब बढ्नु पर्यो नि निरज भाइ होइन। अब निरज, एभ्री डे म तिमीसँग कुराकानी गरिरहेको हुन्छु सोमा, त्यही पनि किन हुन्छ नि फोन लाग्दैन भनेर तिमीले चाहिँ कम्प्लेन गर्न सुहाएन है? Oh my God, the call got disconnected. Oh, हाम्रो निरज भाइको ब्यालेन्स सक्यो जस्तो लाग्यो मलाई, मोबाइलमा कुरा गरा हो कि के गरा हो। बट देन निरज भाइ, तिमीले जुन गुनासो पोख्यौ नि, डोन्ट टेक इट द्याट सिरियसली, कल गर पक्क पनि लाग्छ, जस्ट अ म्याटर अफ रिडाइलिङ द नम्बर, एकचोटि दुईचोटि नलाग्ला, बट देन लाग्छ। एन्ड सी, आइम सो ह्याप्पी, हाम्रो आज अमन छीले चाहिँ एकदम हुन्छ नि लकी चाम भनेर भनिदिनु भएको जस्तो लाग्यो, वी आर अल भइदिनु भएको जस्तो लाग्यो, बिकज वी आर गेटिङ अल दोज पोजिटिभ फिडब्याक्स कि फोन लाग्न गाह्रो भन्ने त्यो कुराले होइन, तर अब कलर्सहरू बढ्नुभयो, भ्युअर्सहरू बढ्नुभयो, त्यो पक्कै हुन्छ नि एउटा। अब आई डोन्ट वन्ट टु से वाट एभर आई वान्टेड टु से, बट देन वी आर अलवेज ऑनर्ड एंड दैट इज व्हाट वी एक्सपेक्ट फ्रम आवर कॉलर्स एक्चुअली योर कंपनी। सो यदि आज शनिवार को दिन इट माइट बी दैट यू आर वॉचिंग अस फॉर द वेरी फर्स्ट टाइम, इन केस दिस हो भने लेट मी रिमाइंड ऑल ऑफ माई व्यूअर्स वन मोर टाइम दैट दिस इज स्काई एच डी, द शो इज 90 मिनट्स, वी कम लाइव टू यू एवरी सिंगल डे फ्रॉम 5 to 6:30 PM एंड यू कैन गिव अस अ कॉल, नॉट टू फॉरगेट, दिस इज इंटरैक्टिव शो, हमें कुराकानी गर्दैछौ हाम्रो कॉलर्ससँग। And of course, you can dedicate the song because we will be playing beautiful music videos to Nepali music videos, not to forget. So the number is right there on your television screen. Aba chai shayad hami music video nai herchau hola. I'm so sorry, Aman. Aman bhanai. So Aman chiko dedications ra hamro Niroj bhai le phone disconnect bhayera dedicate garna paeko thiyena. So dubai jana lai samchhidai hami yo music video bajaunchau. And not to forget, hamro bhitra jo technician bro hunu उहाँको अलिकति हुन्छ नि वाट टाइप अफ पर्सन इज हि भनेर चेक गर्ने भनेर बोलाएको थियो। सो अमनजी यहाँले भन्नुभएको थियो लेट्स वाच दस म्युजिक भिडियो एन्ड जज को कस्तो व्यक्ति भनेर, एन्ड टु अल आवर भ्युअर्स टु इन्जोय दस अपकमिङ म्युजिक भिडियो एन्ड गेट ब्याक टु द सो। हाम्रो निरज भाइलाई चिन्ने उसको घर परिवार साथी टिचर्सहरू र सबैजनालाई र हाम्रो अमनशीले सम्झिनु भएको सबैजनालाई विशेष गरी देखाउन चाहन्छौँ यो म्युजिक भिडियो। इन्जोय।